साथीहरु अहिले यस्तो टाइपको एआई द्वारा जेनेरेट गरिएको इमेजहरु जताततै सोशल मिडिया हुँदै देखिराख्नु भएको होला। धेरैजना साथीहरुलाई जिज्ञासा हुन सक्छ यस्तो टाइपको इमेज कसरी जेनेरेट गर्न सकिन्छ भनेर। वेल म तपाईहरुलाई यो भिडियो मार्फत केही इमेजेसहरु बनाएर देखाउने छु जुन स्टेप फलो गरेर तपाईहरुले पनि यस्तो टाइपको इमेजेसहरु मज्जासँगले बनाउन सक्नुहुन्छ है त। फर्स्टमा त तपाईहरुले आफ्नो मोबाइल अथवा कम्प्युटरबाट गुगल क्रोमलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नु भइसकेपछि यहाँ सर्च बारमा गई माइक्रोसफ्ट इमेज क्रिएटर टाइप गरेर सर्च गर्नु होला। साथीहरु म तपाईहरुलाई यो साइटको लिंक डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, तपाईहरु त्यहाँबाट पनि डाइरेक्टली आउन सक्नुहुन्छ है त। साथीहरु तपाईहरुले सर्च गरेर आइसक्नु भइसकेपछि यहाँ फर्स्टमै देख्न सक्नुहुन्छ इमेज क्रिएटर फ्रम माइक्रोसफ्ट डिजाइनर भनेर देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नु होला। क्लिक गरेर आइसक्नु भइसकेपछि यहाँ तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँनेरि केको लागि क्रिएट गर्नुहुन्छ त्यो राख्नुपर्ने हुन्छ। म चाहिँ अहिलेको लागि फोटो भनेर राख्छु, तपाईहरु पनि त्यही अनुसार राखेर जोइन एन्ड क्रिएटमा क्लिक गर्नु होला। साथीहरु क्लिक गरेर आइसक्नु भइसकेपछि अब हामीले यहाँनेरि आफ्नो माइक्रोसफ्ट एकाउन्ट राख्नुपर्ने हुन्छ। तर यदि हामीसँग माइक्रोसफ्ट एकाउन्ट छैन भने हामीले एउटा माइक्रोसफ्ट एकाउन्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ है त। त्यसको लागि हामीले यहाँनेरि क्रिएट वानमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेर आइसकेपछि अब हामीले यहाँनेरि आफ्नो जीमेल आइडी राख्नुपर्ने हुन्छ है त। आफ्नो जीमेल आइडी राख्नु भइसकेपछि तपाईहरुले यहाँनेरि नेक्स्ट गर्नु होला। नेक्स्ट गरेर आइसक्नु भइसकेपछि तपाईहरुले यहाँनेरि आफ्नो फर्स्ट नेम र लास्ट नेम राख्नुपर्ने हुन्छ। त्यति गरेर आइसक्नु भइसकेपछि अब तपाईहरुले यहाँनेरि कन्ट्री भनेर देख्न सक्नुहुन्छ। यहाँनेरि नेपाल चुज गर्नु होला। त्यसपछि साथीहरु तपाईहरुले आफ्नो बर्थडे राख्नुपर्ने हुन्छ। बर्थडे राख्नु भइसकेपछि तपाईहरुले नेक्स्ट गर्नुपर्ने हुन्छ। अब हामीले यहाँनेरि आफ्नो इमेल भेरिफाई गर्नको लागि कोड राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले आफ्नो इमेल चेक गर्नु होला। कोड चाहिँ त्यहाँनेरि आएको हुन्छ है त। साथीहरु तपाईहरुले आफ्नो इमेल चेक गर्नु भइसकेपछि यहाँनेरि कोड राख्नु होला। कोड राख्नु भइसकेपछि यहाँनेरि चेक पनि लाउनु होला। चेक लाउनु भइसकेपछि नेक्स्ट गर्नुपर्ने हुन्छ। यहाँ जस्ट नेक्स्ट गरिदिनु होला। अब हामीले यहाँनेरि एउटा क्वेशन सल्भ गर्नुपर्ने हुन्छ। यो एरो जता फर्काएको छ नि त्यही अनुसार तपाईहरुले पनि यो इमेजलाई फर्काउनु पर्ने हुन्छ। त्यसको लागि यहाँबाट राइट गर्न सकिन्छ भने यहाँबाट लेफ्ट गर्न सकिन्छ। त्यही अनुसार तपाईहरुले पनि यसलाई मिलाएर सबमिट गर्नु होला। यसलाई सबमिट गर्नु भइसकेपछि फेरि 4 चोटिसम्म हामीले गर्नुपर्ने हुन्छ। त्यो तपाईहरुले सकिहाल्नुहुन्छ। त्यति गरिसकेपछि हाम्रो एकाउन्ट भेरिफिकेसन भइहाल्छ। तपाईहरुले यहाँनेरि देख्न सक्नुहुन्छ एकाउन्ट भेरिफिकेसन कम्प्लिट भनेर देख्न सक्नुहुन्छ। साथीहरु कम्प्लिट भइसकेपछि हामीले यहाँनेरि यस्तो खालको इन्टरफेस देख्न सक्छौं। यहाँनेरि तपाईहरुले 15 वटा कोइन पाउन सकिहाल्नुहुन्छ। यो कोइनलाई चाहिँ युज गरेर हामीले इमेजहरु क्रिएट गर्नुपर्ने हुन्छ। साथीहरु अब हामी केही इमेजहरु क्रिएट गरेर हेरौं। त्यसको लागि हामीले यहाँनेरि क्लिक गरेर केही प्रम्प्टहरु हाल्नुपर्ने हुन्छ। एक्जाम्पलको लागि म तपाईहरुलाई एउटा प्रम्प्ट हालेर देखाउँछु। अ नेपाली बोय इटिङ मोमो नियर द इलाम टी रोड भनेर तपाईहरुलाई देखाउँछु। हेर्नु है अब कस्तो निस्किन्छ इमेज। ल हाम्रो इमेज क्रिएट भइसकेको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। 4टा सम्म अप्सन पाउनुहुन्छ। तपाईहरुले एकदम रियल जस्तो फोटो देख्न सक्नुहुन्छ है साथीहरु। म एउटालाई क्लिक गरेर डाउनलोड गरिहाल्छु। यहाँनेरि क्लिक गरेर तपाईहरुले यो इमेजलाई डाउनलोड गर्न सकिहाल्नुहुन्छ। अब हामी यहाँनेरि अर्को इमेज पनि क्रिएट गरेर हेरौं। नेपाली मदर्स स्पिकिङ टी लिभ्स इन इलाम भनेर एउटा प्रम्प्ट हाल्छु। यो पनि हेरौं हामी कस्तो बनिन्दो रहेछ। थोरै टाइम भने यसले लिन्छ है। ल हेर्नुस् त हाम्रो इमेज डिजाइन भइसकेको छ। हामीले जति राम्रो प्रम्प्ट हाल्नु सक्यो त्यति राम्रो इमेज बनिन्छ है साथीहरु। अब हामी एउटा लास्ट इमेज क्रिएट गरेर हेरौं कस्तो हुँदो रहेछ। म यहाँनेरि नेपाली गर्ल एन्ड बोय इन कल्चर ड्रेस भनेर एउटा प्रम्प्ट हाल्छु। हेर्नु है कस्तो आउँदो रहेछ। ल हेर्नुस् त इमेज आइसकेको छ। म यसलाई डाउनलोड गरिहाल्छु। साथीहरु यस्तो तरिकाबाट चाहिँ तपाईहरुले एआई बाट जेनेरेट गरेर आफूले चाहेको जस्तो इमेजहरु क्रिएट गर्न सक्नुहुन्छ है। तपाईहरुले जति राम्रो प्रम्प्ट राख्नुहुन्छ त्यति नै राम्रो इमेज बनाएर दिन्छ यसले। एआई को प्रयोग गरेर तपाईहरुले पनि आफ्नो विभिन्न प्लेटफर्महरुको लागि इमेज बनाउन सक्नुहुने भयो है त। साथीहरु आजको भिडियो यति नै रहेको छ। आशा गर्छु हजुरले यो भिडियो हेरिसक्नु भइसकेपछि बिना झन्झट राम्रो इमेजहरु क्रिएट गर्न सक्नुहुन्छ। यदि हजुरलाई भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला।